नमस्कार एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रचिता, यहाँलाई हार्दिक स्वागत तथा न्यान अभिवादन टक्राउन चाहन्छु। म बाहिर जाँदैछु, सो म सनस्क्रिन एप्लाई गर्दैछु र यहाँले धेरै मलाई सनस्क्रिनको बारेमा सोध्नु भएको हुन्छ। सो सनस्क्रिन कसरी लाउने, सनस्क्रिन कुन लगाउने र कसले कस्तो खालको सनस्क्रिन लगाउने, अनि सनस्क्रिनमा के हुनु आवश्यक छ र कति के छ, के हेर्नुपर्छ हजुरले सनस्क्रिनमा, त्यसको बारेमा बताउँदैछु। मैले त नर्मली यो सनस्क्रिन युज गर्छु, यो विलिस स्किनको लागि स्याडोको सनस्क्रिन रहेको छ। मेडिकेटेड सनस्क्रिनहरू लाउनुहोस् म भनिरहेको हुन्छु। र मेडिकेटेड भन्ने बित्तिकै यही स्याडो लाउनु पर्ने, त्यही रेस्टप लाउनु पर्ने, त्यही रेसिलको सनस्क्रिन लाउनु पर्ने, त्यो हुँदैन। सनस्क्रिन सो के लाउने, कसरी लाउने, त्यो म हजुरलाई आजको भिडियोमा बताउँदैछु र सनस्क्रिन कसरी लगाउने भन्ने पनि हजुरलाई बताउँदैछु। सनस्क्रिन सबैभन्दा पहिले हामीले एसपिएफ हेर्छौँ, होइन? एसपिएफ मिन्स सन प्रोटेक्सन फ्याक्टर, कति छ सनबाट, घामबाट तपाईँलाई कतिको जोगाउन सक्छ, फर्स्ट हामी त्यो हेर्ने गर्छौँ। सनबाट कतिको हजुरलाई बचाउँछ अथवा कति एसपिएफको छ भन्छौँ नि हामी, 30 SPFको लाउँछौँ, 25 SPFको लाउँछौँ, 30 SPFको, 35, 40, 45, 50 लेखिदिएर 70 SPFसम्मको हामी लगाउँछौँ। भनेपछि एसपिएफ भनेको जति धेरै एसपिएफ त्यति धेरै तपाईँलाई घामबाट जोगाउने क्षमतामा वृद्धि भन्ने हामी बुझिरहन्छौँ। के भयो दिव्यांशी नगर, र नर्मली त्यस्तो भन्ने पनि हुन्न, होइन? तपाईँको 1 SPFले 15 मिनट्स काम गर्छ भनेर भनिन्छ, तर पनि एभ्री 2 आवर्समा सनस्क्रिन चेन्ज गर्नु आवश्यक हुन्छ भनिन्छ। र तपाईँ लङ होलिडेमा जाँदै हुनुहुन्छ, स्विमिङ खेल्न जाँदै हुनुहुन्छ, अनि 25, 30 SPFको, 40 SPFको सनस्क्रिन लाएर जानुभयो भने स्विमिङबाट हुने तपाईँलाई बन अनि घामबाट हुने बनलाई हजुरको रोक्न सक्दैन। सो दुई दुई घन्टामा यहाँले चेन्ज गर्न सक्नुहुन्छ, कम एसपिएफको लगाउँदा पनि हुन्छ, होइन? अनि नर्मली 30 SPFको सनस्क्रिनहरू अलिकति ओइल बेसको हुन्छ, तपाईँले 30 SPFको सनस्क्रिनहरू लाउँदाखेरि चिल्लो एकदमै आएको फिल गर्नुहुन्छ, ओके न भन्नुहोस् त। सो अलिकति धेरै ओइली स्किनलाई 40 SPF ठिक्क हुन्छ, 40 SPF हजुरले लाउनुपर्ने हुन्छ। तर सनस्क्रिन लाउँदा जहिले पनि युभीए र युभीभी अनिवार्य रूपमा भएको हुनुपर्छ। तपाईँको सनस्क्रिन पढ्नुहोस् बाहिर, होइन, त्यहाँ युभीए युभीभी भनेर लेखिएको हुन्छ। युभीए र युभीभी अनिवार्य रूपमा भएको सनस्क्रिन चाहिँ हजुरले युज गर्नुपर्ने हुन्छ। सो तपाईँले त्यो गर्नुहोस् डेली युजको लागि। तपाईँ नर्मली यताउता गर्नुहुन्छ, घरमै बस्नुहुन्छ भने 30-40 SPFसम्मको सनस्क्रिन युज गर्न सक्नुहुन्छ। तर अत्यन्तै ज्यादा ओइली स्किन छ भने यहाँले 30 SPFकोले अझ धेरै तपाईँलाई चिपचिप भएको, ओइल आएको अनि इचिङ भएको फिल गर्नुहुन्छ। सो 50 SPF, 40 SPFदेखि 50 SPFसम्मको यहाँलाई ठिक हुन्छ। सनस्क्रिनमा अनिवार्य रूपमा युभीए र युभीभी हुनु पर्यो, अनि एसपिएफ यानि कि सन प्रोटेक्सन फ्याक्टर जसले घामको रेसबाट, युभी रेसबाट हामीलाई बचाउने काम गर्छ, त्यो कति छ हजुरले हेर्नु पर्यो र कति कस्तो लगाउने मैले अघि भने। र तपाईँले लगाउने फाउन्डेसनमा पनि एसपिएफ हुन्छ, तर 15 SPF जति हुन्छ, होइन? सो फाउन्डेसन एप्लाई नगर्नुहोस्, मैले यहाँलाई बारम्बार भनेको छु, अनिवार्य रूपमा यहाँले लगाउनुपर्ने हुन्छ। घरबाट निस्कनु अगाडि हतार पत्तर तपाईँ सनस्क्रिन लगाएर निस्किनुहुन्छ नि, होइन? त्यो चाहिँ एकदम धेरै ब्याड हो। घरबाट निस्किनुभन्दा कमसेकम 15-20 मिनट, 25 मिनट अगाडि यहाँले सनस्क्रिन लगाएर निस्किने, कसरी लगाउने म त्यो हजुरलाई अरू बेला पनि मैले देखाइरहेको हुन्छु। घरबाट निस्किनु 15-20 मिनट अगाडि कमसेकम फेसमा सनस्क्रिन एप्लाई गरेर मात्र निस्किनुहोस्, तर अनिवार्य रूपमा लगाउनुहोस्। जहाँ जहाँ तपाईँको खुल्ला एरिया हुन्छ त्यहाँ सनस्क्रिन लगाउनुहोस्। त्यसैले भरिसके घाममा पुरा बाहुला भएको कपडाहरू लगाएर हिँडौँ, छाता ओढेर हिँड्ने बानी बसाल्नुहोस्। तपाईँले सनस्क्रिन नलाएर काली हुने मात्रै, अनुहारमा चायपत्तो आउने मात्रै होइन, स्किनलाई क्यान्सर पनि हुनसक्छ, घामबाट हामीले जोगिनु आवश्यक हुन्छ। चाउरीपन होस्, चायापोतो होस्, डन्डिफोर होस्, सनट्यान होस्, ब्ल्याकेज होस्, व्हाइट हेड्स होस्, सबै कुराहरू प्राय प्राय घामबाट, धुलोबाट, धुवाँबाट नै हुन्छ। सो स्किनलाई सफा गर्नुपर्ने र सनस्क्रिन लगाउनुपर्ने, स्किनलाई घामबाट प्रोटेक्सन गर्नु आवश्यक हुन्छ। सो सनस्क्रिन अनिवार्य लगाउनु होला। र कति वर्षकोले लाउने, यत्रोले लाउने भन्न मिल भन्नुहुन्छ, सानो बच्चाहरूलाई अवश्य पनि मोइस्चराइजिङ क्रिमहरू लगाइदिनुहोस्। तपाईँको जन्मिँदैदेखिको बच्चादेखि 12-13 वर्षको, 14 वर्षको बच्चाहरूलाई 15 वर्ष क्रस भइसकेपछि हजुरले 20 SPFदेखिको सनस्क्रिन लगाइदिए हुन्छ नानीलाई, जसले गर्दा घामबाट उसलाई प्रोटेक्सन हुनेछ। बेबी होस् या बेबी गर्ल होस्, हजुरले आफ्नो बच्चालाई सनस्क्रिन लगाइदिन सक्नुहुन्छ।
र हजुर 50 क्रस हुनुहुन्छ भने पनि 50 एसपिएफ लाउनु होला, 70 एसपिएफ त्यति धेरै सेफ छैन भन्ने लाग्छ मलाई, र धेरै बुढो चाउरी परेको अनुहार छ भने यहाँले 70 एसपिएफ लगाउन सक्नुहुन्छ। हरेक 2 घन्टामा सनस्क्रिन चेन्ज गर्नु सक्नुहुन्छ, सफा पानीले अनुहार सफा गरेर चेन्ज गर्नु सक्नुहुन्न भने पनि 2 घन्टा पछाडि सनस्क्रिन फेरि थप्नुपर्ने हुन्छ यहाँले स्किनमा। भरिसके चाहिँ मुख धोएरै लगाउनु होला सनस्क्रिन घरमा बस्नु भएको छ भने चाहिँ। सो लङ होलिडेमा टुरमा जाँदै हुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँलाई बाहिरको काम गर्नुपर्ने त्यस्तोमा जाँदै हुन्छ भने 50 एसपिएफ भन्दा तपाईँको सनस्क्रिन हजुरलाई काम छैन, 50 एसपिएफको सनस्क्रिन लगाएर जानु होला। स्विमिङ खेल्न जाँदै हुन्छ भने त्यतिखेर चाहिँ हजुरले 70 एसपिएफ सनस्क्रिन लगाइदिएर समुद्रमा स्विमिङ खेल्न चाहिँ जान सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई सनबाट हुने बनहरू चाहिँ अलिकति कम हुन्छ है। यो चाहिँ हजुरलाई सिम्पली सनस्क्रिनको बारेमा जानकारी। र जाडो मौसममा सनस्क्रिन किन लाउने भनिन्छ, जाडो मौसममा अझ धेरै ज्यादा चाहिँ आवश्यक पर्छ, अझ ज्यादा आइरहेको हुन्छ, तपाईँको आँखाले पो देखिँदैन तर सन त उही तरिकाले आइरहेको हुन्छ। सो जाडो मौसममा हर मौसममा सनस्क्रिन लाउनु नितान्तै आवश्यक हुन्छ। घरमा बस्दा हजुरले 30-35 एसपिएफको सनस्क्रिन लाउन सक्नुहुन्छ, 30-35 एसपिएफ, तर बाहिर हिँड्दा 40-50 एसपिएफको सनस्क्रिन लाउनुहोस्। तपाईँले यही लाउनुपर्छ भन्ने छैन, वेल फेस छ भने जुन भए पनि हजुरले सनस्क्रिन हेर्नुहोस्, भित्र एकदमै धेरै पहेँलो खालको सनस्क्रिन छ, अत्यन्तै वासनादार छ भने त्यस्तो सनस्क्रिनहरू नलाउनुहोस्, नत्र लोटसको भयो होइन, अनि लोरियलको भयो सनस्क्रिनहरू, नेचर्सको सनस्क्रिनहरू भयो, त्यस्तै गरेर हजुरको साडो भने मैले ओइली स्किनको लागि होइन, रेस्टप छ ड्राई स्किनको लागि, रेसिल भन्ने छ ड्राई स्किनको लागि, युभी कसको छ त्यो पनि ड्राई स्किनको लागि ठिक छ, ओइली बेसको स्किनको लागि साडो राम्रो छ, सो लोटस पनि राम्रो छ ओइल फेसको लागि 40-50 एसपिएफ, तर भित्रको जेल सेतो भएको लिनुहोला। अहिले चाहिँ प्राय फाउन्डेसन कम मिक्स भएको सनस्क्रिनहरू आइरहेको छ बजारमा, सो लोटस लोरियलहरूको चाहिँ हजुरले सनस्क्रिनहरू युज गर्न सक्नुहुन्छ। सो यहाँले त्यसरी लगाउनुहोला। र म हजुरलाई भन्दै थिएँ यी सबै कुरा त हजुरले बुझिसक्नु भए, सनस्क्रिन लगाउनुभन्दा अगाडि अलिकति मोइस्चराइजिङ क्रिम युज गर्नुहोस् है, थोरै मोइस्चराइजिङ क्रिम युज गर्नुहोस् यसरी, र मोइस्चराइजिङ क्रिम लगाइसकेपछि सनस्क्रिन एप्लाई गरिदिनु होला। र मोइस्चराइजिङ क्रिम तपाईँले मजाले यसलाई माडेर लाउनुहोस्, तर सनस्क्रिनहरू चाहिँ यसरी सबै फेसमा माडेर लाउनु चाहिँ राम्रो मानिँदैन। यो चाहिँ मोइस्चराइजिङ क्रिम मैले लगाएँ। हो र किन त बाबा, के गर्दैछौ त बाबा, कस्तो काली देखेको, यता आऊ न मेरो पछाडि, अँध्यारो भयो, मलाई यहाँ पछाडि अँगालो मार नि त एकचोटि, हाई भन्देऊ सबैलाई, नमस्ते भन्देऊ, म सन्चै छु भन्देऊ, कपाल काटेर कस्तो राम्री भएको छु भन्देऊ न, हो त लु जाऊ अब खेल्न त। यसरी मोइस्चराइजिङ क्रिम लगाइसकेपछि अब हजुरले सनस्क्रिन लाउनु, सनस्क्रिन कति मात्रामा लाउने जस्तै हेर्नुहोस्, सनस्क्रिन लाउँदाखेरि कमसेकम पनि 1/2 टिस्पुन जति सनस्क्रिन लिनुहोस्, यसरी 1/2 चम्चा जति, र सनस्क्रिन मैले 2 फिङ्गर्स युज गरेँ। हजुरले सनस्क्रिन लाउँदाखेरि कपी गर्न थालिहाल्नु, यता पछाडि बसेर कपी गर्नु न, तपाईँलाई पनि देखेन कसरी कपी गर्नुहुन्छ, यसरी लगाउनुहोस्, यता पछाडि जाउँ न मेरो पछाडि, ल अब कपी गर त के भन्छ, यसरी लाउनुहोस् र यसलाई मार्ने होइन है, नमार्नुहोस्, यसलाई फैलाउनुहोस् मात्रै होइन दिव्यान्स होइन, कस्तो रुगा लागेको छ हौ मेरो सानीलाई, यस्तो यस्तो बच्चाले लाउनु मिल्दैन छोरी, तिम्रो क्रिम लाउनु मिल्छ, र यसलाई यत्तिकै फैलाइ मात्रै दिनुहोस्, यसलाई ब्लान्ड नगर्नुहोस्, मिन्स तपाईँले ब्लान्ड गर्नुभयो भने चाहिँ यो यसलाई चाहिँ तपाईँले यत्तिकै छोड्ने मात्र, एकछिनमा आफै स्किनमा यो चाहिँ प्रतिमा दिदीको हार है, यसरी फैलाइ मात्रै दिनुहोस्, लगाउन लगाउन निकाले लगाउन, मेरो हातमा हातमा चिल्लो छ नि त मेरो, सकिनौ लु नि त लु बसेर यसरी फैलाइ मात्रै दिनुहोस् यसलाई,
यसरी सनस्क्रिन लगाएर सक्यो छोडिदिएको छ एकछिन होला नगर है र यसलाई 10 मिनट 15 मिनट तपाईँ बाहिर जानुभन्दा अगाडि यसरी लगाइदिनुहोस्। तपाईँले 10 मिनट पछाडि यो आफै तपाईँको फेसमा चाहिँ मिल्न जान्छ। एकछिन होला नगर न छोरी, तेरिका छैन अहिले सिद्धिएको छ, मैले भिडियो बनाएको बेलामा ल्याङल्याङ नगर है छोरी। अनि हजुरले यसलाई चाहिँ यसरी नै छोडिदिनुहोस्। यो 10 मिनट पछाडि आफै मजाले स्किनमा हजुर ल्याङल्याङ र यसरी छोडिदिनुहोस् फेसमा। यो 10-15 मिनट पछाडि आफै फेसमा मजाले चाहिँ मिल्छ। त्यसपछि हजुरले कम्प्याक्ट पाउडर लगाउन सक्नुहुन्छ। कम्प्याक्ट पाउडर लाउँदाखेरि पनि हामी यसरी पाउडर लगाएर चाहिँ अनि यसरी यसरी दल्छौँ नि, त्यो एकदम धेरै ब्याड हो, त्यसै नदल्नुहोस्। र लुज पाउडर लाउँदै हुनुहुन्छ भने नि यसरी पाउडर निकाल्नुहोस् होइन। अनि पाउडर निकाले म यहाँ लाउँदै छैन, हजुरलाई मैले बताएको मात्रै, यहाँ मैले फेरि स्पन ल्याउनै बिर्सेछु। र स्पनको सहायताले यसरी डिप मात्र गर्नुहोस्। ब्रसले लाउँदै हुनुहुन्छ भने नि यसरी हल्का ब्रसले टच मात्रै गर्नुहोस् पाउडरलाई, जस्ट टच गर्नुहोस्। यसरी दल्नु भयो पाउडर भने त्यो सनस्क्रिन जहाँ लाउनु भएको छ त्यो सरेर अर्को ठाउँ जान्छ, त्यहाँ चाहिँ हजुरको सन बन्नुहुन्छ। सो त्यसरी लाउनु भयो भने एकदम धेरै राम्रो हुन्छ पाउडर लाउन। हजुरले हजुरलाई मैले भने नि होइन, पाउडर लाउँदाखेरि यसरी बट्टाले त्यो उसले चाहिँ नसोर्नु, सोर्नु भयो भने यो सनस्क्रिन सरेर अर्को ठाउँमा जान्छ अनि हजुरको त्यो ठाउँमा चाहिँ सन बन भइदिन्छ। सो त्यसरी नलगाइदिनु होला। अनि लुज पाउडर लाउँदै हुन्छ भने नि एङ्कीको सहायताले अथवा स्पन्जको सहायताले त्यो फर्मको सहायताले चाहिँ यसरी ट्याप ट्याप मात्रै चाहिँ हजुरले गर्नुहोला। यसरी गर्नुभयो भने हजुरको स्किन प्रोटेक्सन चाहिँ राम्रो हुनेछ। सो सनस्क्रिन के हो, कसरी लाउने, कस्तो लाउने, किन लाउने मैले आज हजुरलाई बताएको छु। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क्स फर वाचिङ, लभ यु अल, बाई बाई।